हाम्रो यो टिभी प्रोग्राम हेरिराख्नुभएका हाम्रा प्रियहरूलाई ख्रिस्ट येशु प्रभुको नाउँमा जय मसीह। अस्तिको हप्ता हामी सुनिराखेका थियौँ कि हालैमा गएको भैँचालोको विषयमा कति मानिसहरू सोचिराखेका छन् यो चाहिँ परमेश्वरले नै पठाउनु भएको हो, अनि कति मानिसहरूको सोचाइमा त यस्तो छ परमेश्वरले यो चाहिँ हामीहरूलाई हामीले गरेका पाप अपराध अधर्मको दण्ड दिनलाई यी सबै कुराहरू पठाउनु भएको हो भन्ने मानिसहरूले त्यस्तो विचार राख्छन्। अस्ति पनि कति मानिसहरू भनिरहेको थिए, भगवान् तपाईँले यो के गर्नुभएको हो भनेर भनी पनि त्यसरी पनि भनिराखेका थिए। अनि मानिसहरूको सोचाइमा त त्यस्तै नै हो, हामीहरूकोले पाप गऱ्यौँ, अधर्म गऱ्यौँ, धेरै पाप अधर्म बढेर गयो संसारमा, अनि यस्तै खालका विपदहरू जोखिमहरू डरलाग्दा कुराहरू पठाएर परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ वा त हामीलाई सिकाउनलाई पनि। हाम्रो बाइबलको पुरानो अनुवादमा त शिक्षा दण्ड भनेर पनि लेखेको हो, दण्ड दिनुहुन्छ सिकाउनको लागि दण्ड दिने त्यस्ता खालका कुराहरू। तर हामी हेरिराखेको छौँ हामी क्रिस्चियनहरूले त्यस प्रकारको विचार गर्नु अलिक मिलेन। किन मिलेन भनेदेखि यो परमेश्वरले हामीलाई दण्ड दिनको लागि यस्ता खालका कुराहरू पठाउनु भएको होइन, यो परमेश्वरबाट आएको कुरो नै होइन। किनकि त्यो परमेश्वर जसले संसारलाई यस प्रकारले प्रेम गर्नुभयो आफ्नो एकमात्र पुत्रलाई पनि उनीहरूको पाप अपराध अधर्मको दण्ड भोग्नलाई बलिदान दिइहाल्नुभयो, त्यति साह्रो प्यार गर्नुभयो परमेश्वरले, उहाँको एकमात्र पुत्रलाई बाँकी राख्नु भएन। हामी पापी मानिसहरूलाई मुक्ति दिनलाई, उद्धार गर्नलाई, हाम्रो मरेपछि हाम्रो आत्मा स्वर्गमा पुर्याउनलाई परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पनि त्यस प्रकारले बलिदान दिनुभयो, त्यहाँसम्म परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यस्तो परमेश्वर फेरि तपाईँले मलाई दण्ड दिनुहुन्छ होला र? यो त हुने कुरै होइन। हाम्रो धर्मशास्त्रमा लेखिएको छ, प्रभु येशु ख्रीष्ट आफै भन्नुहुन्छ युहन्ना 10:10 चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्रै आउँछ। शैतान चाहिँ चोर्नलाई, मार्नलाई, नाश पार्नलाई मात्रै आउँछ, त्यसको कामै त्यही हो। त्यस्तै अरू भलाइको काम त केही पनि गर्दै गर्दैन, त्यस्तो त बिगार काम गर्ने, हामीबाट लुटेर लैजाने, हामीसित भएका कुराहरू हामीबाट हरेर लैजाने अनि विनाश ल्याउने, दुःख दिने, यस्तो त्यो शैतानको कामै त्यही हो। येशु प्रभुले भन्नुभयो चोर त चोरौँ र मारौँ र नाश पारौँ भनेर मात्र आउँछ, तर म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन् अनि त्यो प्रशस्त मात्रामा पाउन्। परमेश्वरले कहिल्यै पनि यस प्रकारका हुरी बतास आदि बेहेरीहरू अनि यस प्रकारका महामारीहरू, भैँचालोहरू, डरलाग्दा खालका कुराहरू पठाएर हामीलाई दण्ड दिनुहुन्न। परमेश्वरले त हामीलाई त प्रेम गर्नुभयो अनि प्रेम गरिराख्नु भएको छ। अझ हामीको धर्मशास्त्रमा त एक ठाउँमा त यो पनि लेखिएको छ कि कसरी भन्नुहुन्छ परमेश्वर, यसैयाको 54:9-10 हामी पढ्यौँ भने त्यहाँ पढ्छौँ, त्यहाँ लेखेको छ परमेश्वर भन्नुहुन्छ मैले त आफैसँग शपथ खाएको छु कि अबदेखि उसो म तँसँग रिसाउने छैन, म तँलाई हप्काउने छैन। परमेश्वरले मानिसहरूलाई भन्नुभएको किन, किनकि आजको 2000 वर्ष अघि जब परमेश्वरले ख्रिस्ट येशूलाई क्रुसमा मर्नलाई दिइहाल्नुभयो, संसारका मानिसहरूले गरे जम्मै पाप अपराध अधर्म प्रभु येशू ख्रिस्टलाई बोक्न लाउनुभयो क्रुसमा। हामीहरूप्रति परमेश्वर जो क्रोध थियो, रिस थियो, हामीले गरेका पाप अपराध अधर्मको कारणले परमेश्वरले हामीलाई, हामीले परमेश्वरलाई रिस उठाएका थियौँ, परमेश्वर हामीसँग रिसाउनु भएको थियो। तर प्रभु येशू ख्रीष्टले जब हामीले पाउनुपर्ने दण्ड भोगिदिनु भयो, सबै दण्ड प्रभु येशू ख्रीष्टलाई भोग्न लाउनुभयो भने सबै रिस अधर्म सबै परमेश्वरले रिस अनि क्रोध प्रभु येशू ख्रीष्टमाथि खनाइदिनु भयो।
अब त परमेश्वरको हृदयमा तपाईँ अनि म प्रति हामी जतिजनाले परमेश्वरलाई प्रेम गर्छौँ, प्यार गर्छौँ, माया गर्छौँ, वास्ता गर्छौँ, उहाँमाथि विश्वास गर्छौँ, परमेश्वर भन्नुहुन्छ म तँसँग रिसाउने छैन, म तँलाई अप्काउने छैन। यो परमेश्वरको वचन मैले यो परमेश्वर भन्नुभएको मात्र होइन कि यो त परमेश्वरले त शपथ खानुभएको कुरो हो। अनि अस्ति मैले यही भन्न लागेको थिएँ तपाईँहरूलाई, यो भैँचालो परमेश्वरले पठाउनु भएको होइन। त्यस प्रकारले हामी सोच्नु हुँदैन, परमेश्वर त तपाईँहरू मलाई प्यार गर्नुहुन्छ। हाम्रो सोचाइ त्यस्तै छ, हामीले पाप गरेका छौँ यसकारण हाम्रो घरमा अशान्ति छ, रोग बिमार आएको छ, हामीले पाप गरेको कारणले हाम्रो घरमा अपुग छ, केही कुरोको प्रशस्तता छैन, हामी ऋणमा डुबेका छौँ, दुःख पाइराखेका छौँ, घरमा अशान्ति छ, छोराछोरीहरू आज्ञा पालन गर्दैनन्, सबै प्रकारका परिवार परिवारमा फुट छ, नराम्रा कुराहरू भइराखेका छन्। यो चाहिँ हामीले पाइराखेको दण्ड भनेर हामी सोच्छौँ नि, होइन। परमेश्वरले त तपाईँले मलाई प्रेम गर्नुहुन्छ, प्यार गर्नुहुन्छ, यस्तो खालका कुराहरू परमेश्वरले हामीलाई भोग्न लाउनुहुन्न। तर अस्ति म तपाईँलाई भन्नलाई थिएँ, हाम्रो धर्मशास्त्रमा त अचम्मको कुरो नि, परमेश्वरले त अर्कै किसिमको भैँचालो पनि पठाउनुहुन्छ, अर्कै किसिमको। अनि हामीले बाइबलमा यो कुरो अस्ति हेरिराखेको थियौँ, हिब्रूको 12 अध्यायमा नै म तपाईँहरूसँग पढिराखेको थियो त्यो कुरो। हिब्रूको 12 अध्यायमा म फेरि पनि पढिदिउँ है तपाईँहरूलाई, हिब्रू 12 अध्याय अनि त्यसको 25-26 म पढिदिन्छु। होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौँ भने हामी कसरी उम्कन सक्छौँ? 26 पदमा सुन्नुहोस् है, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अनि यो त कस्तो खालको प्रतिज्ञा अघि, यहाँ त मैले त परमेश्वरले भन्नुहुन्छ, म परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भन्नुहुन्छ। अनि यस्तो प्रतिज्ञा पनि भैँचालो पठाउँदैछु भन्ने पनि त्यो पनि प्रतिज्ञा हुन्छ र त्यो त चेतावनी हो नि, होसियार बस, भैँचालो आउँछ है, योभन्दा अझ डरलाग्दो भैँचालो आउँछ, अघि त पृथ्वी मात्रै काम्यो, अब आउने भैँचालोले त स्वर्ग पनि हल्लाउँछ, यसकारण त होसियार बस भनेर यो त चेतावनी हुनुपर्ने। यहाँ बाइबलमा त यसलाई त प्रतिज्ञा भन्दछ। किन यो चाहिँ प्रतिज्ञा भएको भन्दाखेरि, किनकि परमेश्वरले पठाउनु भएको भैँचालो चाहिँ बेग्लै किसिमको भैँचालो हो, त्यो भैँचालोले चाहिँ हामीको बुराई गर्दैन, हामीको भलाइ नै गर्छ, त्यो भैँचालोले मार्दैन, त्यो भैँचालोले जीवन दिन्छ, त्यो भैँचालो खोसेर लैजाँदैन, त्यो भैँचालोले त अझ थपेर आशिषहरू थपिदिन्छ, त्यो भैँचालोले बिगार्दैन, त्यो भैँचालोले सुधार्छ। त्यस्तो खालको भैँचालो परमेश्वर पठाउन लाग्नुहुन्छ। अनि परमेश्वर म प्रतिज्ञा गर्दैछु, त्यस्तो खालको भैँचालो म पठाउँदैछु जसले तिमीहरूको बिगार गर्दैन, जसले तिमीहरूको सुधार गर्छ। अनि अस्तिको हप्ता म तपाईँहरूले एक दुईवटा कुराहरू भन्न लागेको थिएँ, अलि हतार हतार भने आज म फेरि त्यही दोहोऱ्याउँछु म, किनकि यी कुराहरू चाहिँ एकपल्ट मात्रै सुनेर पुग्दैन, हामीहरूलाई 2-3 पल्ट सुनिबसेपछि मात्रै हामीहरूले अलि राम्ररी बुझ्न सक्छौँ। यसकारण झिझो नमानिकन राम्रो सुनिदिनुहोस् है, हाम्रो धर्मशास्त्रमा के लेखिएको छ भने, प्रस्थानको पुस्तक 19 अध्यायमा लेखिएको छ, जब ती इजरायलीहरू मिश्र देशबाट आए, उनीहरू सिनाय पर्वतमा आइपुगे, झन्डै 50 दिनपछिको कुरो, मिश्र देश छोडेर उनीहरू सिनाय पर्वतमा आइपुगे। अनि सिनाय पर्वतमा आएपछि त्यहाँदेखि 19 अध्यायको प्रस्थान 19:18 पदमा पढिदिन्छु, समय बचाउनलाई छोटो गरिकन, परमप्रभु आगोमा ओढेर त्यहाँ आउनुभएको कारणले सिनाय पर्वत बिल्कुलै धुवै धुवाले भरियो,
र सारा पर्वत जोडसित काँप्न लाग्यो। हेर्नुहुन्छ, भैँचालो गयो, डरलाग्दो भैँचालो गयो। तर त्यहाँ लेखिएको छैन कोही मान्छे मऱ्यो भने, कोही मान्छे मरेनन्। भैँचालो चाहिँ किन गएको? परमप्रभु परमेश्वरको उपस्थिति त्यहाँ आएको थियो, भैँचालो त्यो। यो कुरो देखाउन के परमप्रभु परमेश्वर स्वयं स्वर्ग अनि पृथ्वीका मालिक, स्वर्ग त उहाँको बस्ने ठाउँ, पृथ्वी त उहाँको चरण पीडा मात्रै हो। अनि जब पृथ्वी तलमा उहाँ आउनुभयो, भैँचालो, ठुलो भैँचालो गयो। यो हामीहरू प्रेरितहरूको कर्ममा नयाँ नियम हेऱ्यौँ भनेदेखि चार अध्यायमा पढ्छौँ, हामीहरू प्रेरितहरूको चार अध्यायमा पत्रुस र युहन्नालाई महासभामा पक्रेर लगे उनीहरूलाई, अनि एकदमै महासभाकारले धेरै नै दुःख दिए। प्रधान पुजारीहरू, अरू प्राचीन गुरुबाहरू, उनीहरू सबै ठुला ठुला मानिसहरू थिए त्यहाँ। अनि उनीहरू भने येसुको नाउँमा प्रचार गर्नु पाउँदैन तिमीहरूले, यरुसलेममा प्रचार नगर्नु येसुको नाउँमा भने, उनीहरूलाई धम्की दिए, धम्काएर पठाइदिए। अनि यिनीहरू फर्केर आए, फर्केर आएपछि यिनीहरू चाहिँ यिनीहरूका साथीहरू कहाँ यिनीहरू गए, अनि यिनीहरूका साथीहरू चाहिँ उनीहरू रातभरि प्रार्थना गरिराखेका रहेछन्, पत्रुस र युहन्नालाई छुटकारा मिलोस्, परमेश्वर यिनीहरूलाई चाहिँ महासभाबाट छुटकारा मिलोस् भनेर उनीहरू प्रार्थना गरिराखेका रहेछन्। अनि त्यो प्रार्थनामा उनीहरू पनि गएर भाग लिए। अनि यो प्रेरितको चार अध्यायको 31 हामी पढ्छौँ, त्यहाँ लेखिएको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। त्यहाँ लेखिएको छ तिनीहरू भेला भएको ठाउँमा कम्प भयो, भैँचालो गयो। उनीहरू प्रार्थना गरिराखेको थिए, परमेश्वरलाई प्रार्थना गरिराखेका थिए, अनि त्यहाँनिर त बडो ठुलो भैँचालो गयो। अनि के भयो? पवित्र आत्मा उनीहरूमा त्यो ओर्लेर आउनुभयो, त्यो भैँचालोले कोही पनि मान्छे मरेनन्। त्यहाँ पवित्र आत्मा स्वयं ओर्लेर आउनुभयो, पवित्र आत्मा परमेश्वर उनीहरूमा त्यो ओर्लेर आउनुभयो। अनि उनीहरूले आँट पाए, साहस पाए, अनि परमेश्वरको वचन बोल्नका लागि उनीहरू साहसी भएर अघि बढे। यसकारण त्यस्तो भैँचालो पनि हुँदो रहेछ जसले हामीलाई पवित्र आत्माको भरपुरको अनुभवमा डोर्याउँदो रहेछ, अनि हामीहरू आत्माले भरपुर हुँदो रहेछौँ। यो अर्को एक ठाउँमा हामीले हेरिराखेका थियौँ, त्यो चाहिँ मत्तीको 27 अध्याय र 28 अध्यायमा प्रभु येशु ख्रिस्टको मृत्युको बारे बेलामा, जब येशु प्रभुको क्रुसमा मर्नुभयो, हामी मानव जातिका सबैको पाप अपराध अधर्मको दण्ड भोग्नलाई निर्दोष निष्पाप ख्रिस्ट येशु प्रभु क्रुसमा झुन्डिनु भयो, मर्नुभयो। अनि त्यहाँदेखि मत्ती 27 अध्यायको 51 पदमा र 52 पदमा यसरी देखिएको छ, त्यस गरी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे। अचम्मको कुरो नि, भैँचालो गयो अरे। प्रभु येशु ख्रीष्ट क्रुसमा मर्दै बेलामा तपाईँमा हामी पापी मानिसहरूले गरेका पापको दण्ड भोग्नलाई येशु प्रभु जसै क्रुसमा मर्दै हुनुहुन्थ्यो, जसै उहाँको प्राण गयो। अनि यहाँ लेखेको छ त्यो बिचको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो अरे, अनि ठुलो भैँचालो गयो भनेर यहाँ लेखिएको छ। ठुलो भैँचालो गयो, फलस्वरूप के भयो? चट्टानहरू फुटे, चिहानहरू उघारिए, सु
चुती गएका धेरै सन्तहरूको अमृत शरीर जीवित भई उठे। त्यो भैँचालोले त मारेन, मरेकाहरूलाई जीवन दियो। त्यो भैँचालोले त मरेकाहरू जति थिए उनी त उठे भन्दछन्। सबै होइन, परमेश्वरको सन्तहरू, परमेश्वरको विश्वासी जनहरू, त्यस्तो भैँचालो पनि हुँदो रहेछ। जो परमेश्वरबाट आउने भैँचालो है, परमेश्वरबाट आउने भैँचालो चाहिँ त्यस्तो पनि हुँदो रहेछ। अस्ति म तपाईँलाई पढेर सुनाउँदै थिएँ, अनि हामीलाई समय भएन, अनि मैले खालि तपाईँलाई भनेको थिएँ यो पनि पढ्नुहोस् है, त्यो भनिराखेको थिएँ मैले। यो हाग्गईको पुस्तक, पुरानो नियमको हाग्गईको दोस्रो अध्याय, अनि हाग्गई दोस्रो अध्याय, अनि त्यसको त्यसको छ पददेखि म पढिदिन्छु। हाग्गई दोस्रो अध्यायको छ पददेखि तल नौ पदसम्म। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउने छु। म सबै जाति जातिहरूलाई हल्लाउने छु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो, सुन पनि मेरै हो भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। हेर्नुहोस् न, एउटा अर्को ठुलो भैँचालो पनि परमेश्वर पठाउँदै हुनुहुन्छ। अनि यहाँ त के भनेर लेखेको छ भनेदेखि सात पदमा, छ पदमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र, सुक्खा जमिनलाई हल्लाउने छु। सबै म हल्लाउने छु, ध्वंस पार्नलाई, नाश गर्नलाई होइन, भत्काउनलाई होइन, बिगार्नलाई होइन, तर बनाउनलाई। उहाँले त के भन्नुहुन्छ भनेदेखि, अनि त्यहाँदेखि त सारा जातीय जातिलाई पनि यहाँ परमप्रभु भन्नुहुन्छ सात पदमा, म सबै जाति जातिहरूलाई हल्लाउने छु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भने से सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यो भवनमा म मेरो शान्ति ल्याउनेछु। होइन, परमेश्वरले ल्याउनु हुने एउटा अर्को किसिमको भैँचालो पनि छ, त्यो चाहिँ यो हो। त्यसले चाहिँ बिगार गर्दैन, त्यसले मार्दैन, त्यसले कुनै प्रकारको नराम्रो काम गर्न हामीबाट खोसेर लैजाँदैन, अझ हामीलाई दिन्छ त्यसले त। यो भैँचालो जाँदै मानिसहरू भन्छन् मेरो यो पनि मेरो, यो पनि मेरो भन्छन् नि मानिसहरू। परमेश्वर भन्नुहुन्छ होइन, मैले पठाउनु, म जो भैँचालो पठाउँछु त्यसले त तिमीहरूको चिजहरू खोसेर लैजानलाई होइन, अझ तिमीलाई थपेर आशिष दिनको लागि। अनि अस्ति पनि अलिकति सुनिहाल्यौँ यो हिब्रूकै बाह्र अध्यायकै अठाइस पदमा त्यहाँ कसरी लेखिएको छ भनेदेखि, सत्ताइस पदमा हामी पढ्दैथ्यौँ अस्ति, हिब्रू बाह्रको सत्ताइस अनि अठाइस, अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन् तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यहाँ चाहिँ लेखिएको छ हल्लाउन सकिने कुराहरू चाहिँ
सृष्टि भएका कुराहरू, बनाएका कुराहरू, मान्छेले बनाएका कुराहरू जति पनि छन् तिनी चाहिँ हटाइने छन्। यसपालिको भैँचालोले त देखाइहाल्यो नि हामीलाई, ठुला ठुला भवनहरू, अपार्टमेन्ट्सहरू, ठुला ठुला हो त्यस्ता खालका अपार्टमेन्ट्सहरू देख्दा हामी त छक्क पऱ्यौँ। त्यसले त त्यस्तो त हामीले त सपनामा पनि देखेको थिएनौँ। हामी कतिजनालाई विदेशतिर जाने औभाग्य मिलेको, अनि हामीले त उतातिर चाहिँ देखेका थियौँ, नेपालमा त हामीले त देखेकै थिएनौँ। सुरु सुरुका दिनहरूमा जब धेरै समय अगाडि जब म नेपालमा आएँ, मेरो घर कालिम्पोङ हो, दार्जिलिङ हो, यहाँ आउँदाखेरि सहरमा चाहिँ अलि घरहरू राम्रै गर्थ्यो, त गाउँघरतिर त खरका घरहरू, बाँसका फुसका घरहरू नै प्रायः हामीले त देख्थ्यौँ। अनि पछिबाट त यस्ता ठुला ठुला भवनहरू, अट्टालिकाहरू पनि बनिन लागे। यसपालिको भैँचालोले के देखा, सबै जाने रहेछ, मान्छेले बनाएको कुराहरू त नरहने छ, हटाइने रहेछन् यी कुराहरू। यो देखायो नहटाइने कुराहरू पनि छन् हामीको जीवनमा प्रियहरू। यो चाहिँ भौतिक कुराहरू होइनन्, आत्माका कुराहरू, पाप क्षमाको कुरो, मुक्तिको कुरो, हामीको जीवनमा रहेका परमेश्वरले दिनुभएका आशिषहरू, त्यो आनन्द, रमाट, खुसी, यो निश्चयता कि मरेपछि मेरो आत्मा चाहिँ स्वर्गमा जान्छ, मेरा पाप अपराध अधर्महरू मैले सबै प्रभु येशूमा विश्वास गरेको कारण मैले सबै माफ पाइसकेको छु, परमेश्वरले मलाई क्षमा दिइसक्नु भएको छ, यस्ता खालका कुराहरू, यी त कहिले पनि हटिँदैनन्, हल्लिँदैनन्, यी कुरा सधैँसम्म रहिरहन्छन्। अनि यस्ता खालका कुराहरू पनि रहेछन्। अनि अस्ति हामीले सुनिराखेको एउटा कुरो चाहिँ प्रेरितहरूको 16 अध्यायमा हामी सुनिराखेको थियौँ, पावल अनि सिलासको बारेमा। यिनीहरू परमेश्वरको दुईजना भक्तजनहरू, उनीहरू फिलिपीमा गएर सुसमाचार प्रचार गर्न लागे। एउटा जोखाना हेर्ने भूत आत्मा भएकी एउटा ठिटी, उसमा चाहिँ जोखाना हेर्ने आत्मा थियो, अनि पावलले हकारेर त्यो भूतात्मा धपाइदिएपछि त्यो केटी सधैँ भई, उसले अब केही पनि त्यस प्रकार जोखाना हेर्न कुरा गर्न सकिन। अनि उसका मालिकहरू धेरै रिसाए पावल र निसिलाससँग, अनि पक्रेर कुटेर पिटेर जेलखानमा लगाइदिए। अनि पावल र सिलासलाई ठिङ्ग्रो ठोकेर जेलखानभित्र राखेको। अनि त्यो अस्ति हाम्रो प्रेरितको 16 अध्यायमा यो कुरो पढिराखेको थियो, म फेरि पनि पढिदिन्छु तपाईँहरूलाई। त्यहाँ लेखेको उनीहरू गनगनाएका थिएनन्, गनगनाएनन् उनीहरू, तर उनीहरू त गान गाइराखेको थिए, परमेश्वरको स्तुति प्रशंसा गरिराखेको थिए। आधा राततिर पावल र सिलास प्रार्थना गरेर गर्दै परमेश्वरको भजन गाइरहेका थिए, र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँसालो गयो र झ्यालखानका जगहरू हल्लिए, तुरन्तै जम्मै ढोकाहरू उग्रिए, सबैका बन्धनहरू खुले। अचम्मक कुरो, यस्तो खालको भैँचालो पनि हुँदो रहेछ। ठुलो भैँचालो गयो, झ्यालखानका झ्यालहरू, ढोकाहरू खोलिए, यहाँसम्म कि उनीहरूका हातका बन्दीहरूका हातका हत्कडीहरू, खुट्टामा लगाएका साङ्लाहरू पनि चुडालिए। अनि अचम्मक कुरो नि, कोही पनि मरेनन्। अनि जेलर त्यसपछि लेखेछ, जेलर साहबलाई डर भयो, अनि उसले सम्झे कि अब कैदीहरू भाग्यो होलान् भनेर, त नि उसले तलवार थुतेर आफूलाई मार्ने विचार गरिराखेको बेला पावल भन्छ केही पनि नगर्ने, हामी यहीँ छौँ सबैजना। अनि पछिबाट यो जेलर साहबले विचार गरे, हो यो त यस्तोमा अचम्मक कुरो। अनि ऊ दौडेर आएर पावल र सिलासका गरी उडेर के भन्दछन्, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ, मुक्ति त मलाई पो चाहिएको रहेछ। हगि अनि पावलले भन्दछन्, प्रभु येशूकृष्णमाथि विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको घरानाले उद्धार पाउनेछ। कोही पनि मरेनन्, सबैले छुटकारा पाए। त्यो भैँचालो परमेश्वरले पठाउनु भएको भैँचालो त्यो। यसकारण अस्ति भनेकै कुरो मैले फेरि दोहोऱ्याएँ तपाईँहरूलाई, तर यो कुरो एकदमै जान्न पर्ने आवश्यक नै भएको कारणले मैले यो तपाईँलाई बताएको हुँ। अनि हामीले कुरो एकदम राम्ररी याद गर्नुपर्छ, परमेश्वर हामीलाई प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ,
येशु ख्रिस्तमा विश्वास गर्नेहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्छ, अनि उनीहरूलाई परमेश्वर मरेपछि स्वर्गमा लैजानुहुन्छ। यो कुरो विचार गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ, नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल